اس رول رول لا أبغى تبيه أو كذا. أوه، إستو سانتا. آه، هذا بيشس كاري تبيه لو تاني، هنا يوتيوب ما دين ما، فترة كاري تو دهري ونونسا، يوتيوبر أنا كوني ونونسا، هني بيشاي أعلون سالا ناري سالا ناري، ميرو باني يستايشا، هاي، أو بيشس كاري هذا، بس أنت ما نسين تبيني أمون لاسا هاي، لا ونونسا، لا بروبان بالو دين بروبان كاي ونونسا، تيس كاري بدري ميو باني، كروبو مانتري، أنا تبيه كي هالو مانتري. पास गरे पनि कोउनु न सके गरे गडा दुत्र मदन मन्त्री खान गर्नु भयो वाले अहिले आफ्नो तर्क राख्नु त्यसैले हाम्रो जय किशन नायक जी कोले हुनुहुन्छ जय किशन अब सञ्जन राज हाम्रो अधिकारी सरकार सञ्जय राज कहाँ हुनुहुन्छ खै म यतै छु ल है त अब त्यसै गरी प्रशान्त दा अब सर हुनुहुन्छ यहाँ सर नमस्कार अब जनरल म्यानेजर स्पेस वर्क टिभी गरि अगाडि के हुनुहुन्छ वा चाहिँ अब अब मैले चाहिँ तपाईको कति भट्टराईज्यूको नाम सबै त्यो गराउने चाहिँ फेरि त मेरै भटवारा छ कि फेरि मेरै भटवारा हो त्यो काठमाडौँमा टिक्न नसकेर छ नि अराल सर लौ न अफिस छैन अफिस खोजेर राखिदिए भाडा दिनु अलिअलि तिर्छु भने त भाडा पनि तिर्न नथा राम्रो सरले जसको पनि चरित्र हत्या गर्दै हिँड्ने मेरो पनि एउटा भिडियो त्यस्तै बनाएर राखिदिएको छ व्यक्तिगत भन्छ कि पछाडि अलिकति आज शुभ भएर मैले चाहिँ पत्रकार मित्रहरूलाई पनि यति अनुरोध गरेँ कसैको चाहिँ होइन चरित्र हत्या गर्ने किसिमका अपमानित यस्ता कुराहरू चाहिँ नराखिदिनु होला किनभने मबाट पनि शिक्षा पाउनु पऱ्यो नि त 17 दिन त म पनि हिरासतमा बसिरहेको छु नि त त्यस्तो घटना चाहिँ कसैलाई नहोस् भन्ने कुरा हो मेरो अब सबैलाई शुभकामना दिउँ त्यसपछि पत्रकार मित्रहरूको प्रश्न हुन्छ हजुरले भनौँ सबैलाई शुभकामना दिनको लागि भनौँ हाम्रो विशिष्ट अतिथिहरू अब विशिष्ट अतिथि सबै विशिष्ट पर्ने थिए आजको दिनमा तपाईँको जन्मदिनमा हुन्छ सबै विशिष्ट शुभकामना गरौँ आदरणीय बसन्तमान सिंह अधिकारी ज्यू धेरै धेरै शुभकामना छ आज उहाँलाई मैले धोका दिएँ प्रगति समृद्धि कामना गर्दछु हाम्रो सर्वप्रथम त आज तपाईँको जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना दिने अहिले सोचेका कुरा सबै पुगुन् योभन्दा दिन प्रतिदिन तपाईँको चाहिँ अग्रणी छलाङ मारुन् र राम्रो होस् र त्यसको साथसाथै म आदरणीय उपस्थित पत्रकारहरूलाई पनि मेरो अनुरोध के भने कुनै पनि कुराहरूलाई चाहिँ यो देशमा कानुनभन्दा माथि कोही पनि छैन त्यो कानुनभन्दा माथि नहुँदा नहुँदा पनि कानुनलाई एकातिर थातिराखेर प्रतिशोधको रूपमा राजनीतिक प्रभाव गरिसके कसैलाई ड्यामेज सिद्धाउन खोजिन्छ भने त्यस्तो हुनु होइन भनेर मैले प्रेस मिट पनि गरेँ यहाँ उहाँकै टेलिभिजन पनि बोली धेरै छ यो कुराहरूलाई हामीले किनभने मैले किन गर्न खोज्यो भने न्यायालयको
तपाईं सर्वोच्च म सर्वोच्च राशि मेरो धरोटी छैन 5 करोड चाहिँ धरोटी 2 करोड 43 2 करोड 43 लाख धरोटी नभए मैले पुरा गर्न सक्दिन मेरो देशभरि के के नि छ अहिले जनताको अहिले अर्को कुरा आयो के जाबो 5 करोड पनि धरोटी राख्ने पैसा बुझाउने नसन मन्त्री चाहिँ किन हुन गए भन्ने कुरा आयो मन्त्री त यो देशको पोलिसी बनाउन गएको त्यो भन्दा ट्रेनमा अगाडि गएको त्यो ठाउँमा चाहिँ मैले मसँग छ भने त मैले नेपाल सरकारलाई भनेछु त मैले नेपाल सरकार मेरो देशभरि अन्तर्राष्ट्रिय जा भए पनि इतिहासमा काही पनि एक धुर जग्गा बैंक बाले छ भने म माथि कारबाही गर्छु म आफै झुन्निन तयार छु यदि होइन भने ज जसले मलाई गरेका छन् तिनीहरूको नि सम्पत्ति उच्च स्तरीय छानबिन अनुसार चाहिँ छानबिन हुनुपर्छ भनेर मैले हरेक त्यसले यी कुरा राखे तर यो कुरा राख्दै गर्दा आज पनि यहाँ सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँको शुभ जन्मदिनको दिनमा उहाँले बोलाउनु भयो हामी आयौँ र तपाईँको दीर्घायु सधैँ होस् हलोस् हलोस् ल अब हाम्रो संजय राज अधिकारी सरले के आफ्नो कुराहरु शुभकामना संजय सरले गएको साल पनि हामी सँगै बर्थडे मनाउनु भएको थियो पुण्य सरको यसपालि पनि मनाउनु भयो है हजुर हजुर अब अस्तिको कार्यक्रममा कोरमा त ऋषि धमला पनि हाम्रो साथमै हुनुहुन्थ्यो आज ऋषि सर होइन आज आउने कुरा थियो तर उहाँको अब त्यस्तै पहिला हामी पनि ऋषि धमला पनि सँगै हुनुहुन्थ्यो नि त हाम्रो जन्मदिनमा हामी सँगै थियौँ ल पुण्य सर अब के बनाइदिनु त्यसको चाँडै अब अलिक सम्मानित पदमा गएको देख्न पाउँ अब धेरै धेरै शुभकामना छ अब आदरणीय नायक जय किशन बस्नुहुन्छ तपाईँले दिनु बाँकी छ सञ्जयजीले भर्खर सम्झाउनु भयो योपालि भन्दा अगाडिको अघिल्लो वर्षमा हामी सँगै थियौँ त्यो बेला चाहिँ पुण्यजीको जन्मदिनमा हामीले एक ठाउँ होइन ठाउँ ठाउँमा मनाउँथ्यौँ तिन ठाउँमा मनाएको थियौँ क्या है तिन ठाउँ अहिले चार ठाउँ राजपाल लगाउनु थियो नि चार ठाउँमा ऋषि धवलाजी नै आउनु भएको थियो अहिले भन्नुभयो तपाईँले ऋषि धवलाजीको अहिले अलिकति त्यस्तै काण्डले गर्दा आउनु पाउनु भएन होला होइन हाम्रो देश काण्डको देश भइरहेको छ र पुण्यजीलाई सर्वप्रथम एकदम ह्याप्पी बर्थडे जस्तै हाम्रो छिमेकी देश बलिउडमा इन्डियाको होइन बलिउडको तिनजना सुपरस्टार पाँचजना भन्छु सलमान खान शाहरुख खान आमिर खान अक्षय कुमार अजय देवगन ऋषि ऋतिक रोशन अनेक छ नि उहाँ पनि 40+ भएपछि अझ माथि उचाइमा पुग्नु भएको थियो उहाँ पनि 40+ हुनुभयो होइन अझ उचाइमा गइरहनु भएको छ अझ अर्को बढाइ के छ नि उहाँको स्पेस हाम्रो 4K टेलिभिजनमा उहाँ सधैँ अरूलाई इन्टरभ्यू दिने मान्छे अहिले इन्टरभ्यू लिन थाल्नु भएको छ त्यसको पहिलो अतिथि म नै भएको थिएँ त्यो इन्टरभ्यूले अलिक हङ्गामा नि मजा रहेछ एउटा त्यही टिकटकको एउटा कटिङ कसको एउटा सरिता सम्झि खै के नाम गरे आउँदैन 2 करोड भिजो स्याएर छ टिकटको भएन उहाँको पहिलो प्रोग्राम हाम्रो स्पेस टेलिभिजनमा त्यसको पनि बनाएछ एकदम इन्ट्रेस्टिङ छ उहाँको अलिकति प्रोग्राम लामो छ 1 घन्टाकै हुन्छ तर म जहिले पनि प्रत्येक इन्टरभ्यू म 1 घन्टा पुरै हेर्छु होइन र उहाँको बर्थडेमा आएर एउटा नयाँ पनि थापेँ हाम्रो मन्त्री छु उहाँको कुरा सुनेर उहाँ पनि मैले इन्टरभ्यू हेरेको थिएँ नेपालमा अलिकति त्यस्तो मन्त्रीहरू थोरै पाइन्छ जोसँग पैसा नभएकोस् यहाँ पैसै पैसा हुने मन्त्री हुन्छ होइन उहाँ सायद इमान्दार हुने भएर त्यो हुनसक्छ होइन त्यस्तो सुन्दा अलिक खुसी लाग्छ उहाँको लागि दुःखको कुरा हो उहाँले धरोटी राख्न सक्नु भएन तर हामी नेपाली जनताको लागि चाहिँ त्यो ठुलो खुसीको कुरा हो त्यस्तो एउटा पैसा नलाग्यो होइन नेताहरू पनि हुनु हुँदो रहेछ भन्ने एउटा होइन यसरी पनि बुझौँ न होइन गणतन्त्रमा पैसै नकमाउनु मन्त्री हुन चाहिँ किन कहाँ भन्ने पनि पैसा नआयो कि तपाईँ सोध्नु भएको थियो यो गणतन्त्र के खै के तन्त्र हो त्यो मलाई थाहा छैन तर नेपाली जनताहरू सब त्यस्तै हो जुन जोगी अनि कानै छिरा भइराख्छ होइन अब उहाँको बर्थडेको बेलामा राजनीति कुरा किन गर्नु होइन किनभने अब हाम्रो देशमा काण्ड भए केही पनि हुँदैन कहिले ऋषि धमला काण्ड कहिले अहिले नयाँ काण्ड आइरहेको छ के अरे थप्पड काण्ड कि कुटाइ काण्ड त्यो बारेमा पनि मलाई धेरैले सोधिरहनु भएको थियो होइन म चाहिँ धेरै दिनपछि घरबाट निस्किरहेको छु आज म ननिस्किने थिएँ उहाँको बर्थडे भनेर उहाँको हाम्रो भाउजू मिसेसको फेसबुकमा मैले देखेँ ह्याप्पी बर्थडे बुढो भनेर लेख्नु पर्छ ल 1 वर्ष भइसकेछ पुण्यजीको बर्थडे भन्ने मेरो केही दिन अगाडि 5-6 दिन अगाडि होइन मेरो भतिज चढाउनु बस्ने थियो
एक मात्र साल हो हाम्रो किरण केसी एकदम 21 वर्षकै उमेरमा हैन त्यसमा नि नेताहरुकै कुरा आउँछ हाम्रो नेपालको बाटो घाटो यस्तो छ कि हैन एकदम परफेक्ट ड्राइभर नभएकन न गाडी चलाउन सकिन्छ न बाइक चलाउन सकिन्छ ठाउँ ठाउँमा गाडी रोकिदिराउँछ त्यो त्यस्तै एउटा एक्सिडेन्टमा सडक दुर्घटनामा मेरो भतिज सलोन बसेतको सालो 21 वर्षकै उमेरमा उहाँको स्वर्गीय भयो भन्नु न हैन त्यसपछि म घरमै थिएँ किनकि अब घरमा अलि मान्छेहरू छैनन् अब घरमा हेर्दा थिएँ तर पुण्यजीको जन्मदिन भएपछि नै म घरमा बसिरहन सकिनँ यो काण्डहरूको बिचमा मलाई धेरै युट्युबर साथीहरूले बोलाइरहनु भएको थियो मलाई तर यही कारणले गर्दा म आउनु पाएको थिइनँ तर उहाँको जन्मदिनमा म आउनुको कारण एउटा नयाँ सानो अलिकति बढी भयो मैले बोलाएँ होइन सानो पोल खोल्छु है सुनास कता दाइ भन्नु न पुण्यजीको जन्मदिन मैले किन नाइ भन्न सकिनँ भने होइन केही समय अगाडि होइन जब यो भुइँचालो र दुईटा लकडाउन पछि होइन मेरो स्थिति यस्तो भएको थियो कि होइन म आत्महत्या गर्ने चरणमा पुगिसकेको थिएँ आत्महत्याको किनभने होइन भुइँचालोमा नि मैले त्यो कयौँ ठाउँमा सहयोग गरेँ दुइटै लकडाउनमा मैले होइन घर जग्गा सबै बेचेर मैले समाजसेवा नै गर्दै आएको होइन त्यो गर्दा गर्दै मेरो 3.5 रुपियाँ पनि जग्गा गएछ दुइटा घर गएछ चिलिम्चा फर्केछ होइन अनि यता पनि ब्याज उतानी ब्याज होइन कृषि विकास ब्याङ्कको लोन अझ पनि थियो अब घर दुनियाँ ठाउँमा करोडौँको मैले राहत बाँडेँ तर पछि पुत्र गर्दै जाँदाखेरि मेरै घरका परिवारहरूले भाषा नबोल्नु भइसकेको छ अब के अरे छोरोको डिमान्ड छोरीको डिमान्ड अब सबै घर परिवारको डिमान्ड हुन्छ नि त अब मैले के गर्न नसकिने भयो भनेपछि कृषि विकास ब्याङ्कबाट त्यो लोनको त्यो के भन्छ अर्को एउटा बाँकी भएको घर पनि लिलामरी सूचना आउनु थालिसक्यो अब के अरे भन्दा मेरो के सिप लागेन अब मेटासिटी खाएर मर्छु भन्ने भइरहेको थियो त्यही बेला मैले पुण्यजीको एउटा धेरैले मलाई केही साथीहरूले उहाँको एउटा भिडियो देख्नु भयो कि उहाँ टिकटकमा लाइभ आउनु थाल्नु भएछ उहाँको एउटा भिडियो अनि मैले 2600 2700 2800 भनेर त्यसमा हाम्रो उपनीतिको सँगै हुँदैन म के भन्छु उन्नेजी इन्टरभ्यू दिनु छोडेर के गर्नु थाल्नु भयो भन्ने भयो क्या अन्त बुझ्दै जाँदाखेरि होइन टिकटकबाट हामीले लाइभ आउँदाखेरि पैसा पनि आउँछ भन्ने कुरो भयो उन्नेजी लाइभ आएपछि कि लगभग 3-4 हप्तापछि म नि लाइभ आएँ टिकटक लाइभ आएपछि मेरो उहाँको कारणले उहाँ यदि लाइभ नआएको भए होइन म चरेकृष्ण बसेँ त अहिले यो धरतीमा हुँदैन थियो भनेपछि यसको सिलिया चाहिँ पुण्य गौतमजीलाई एकदम एकदम मैले उहाँलाई यो पहिलोपट्टि भन्दैछु यदि पुण्य गौतमजी नभए होइन म अहिले सायद यो धरतीमा हुन्न थिएँ त्यसको लागि पुण्यजीको लागि चाहे जेसुकै परोस् चाहे यो हाम्रो पत्रकार साथीको सट्टा होइन कुनै गुन्डाहरू यो 50-60 जना जुन मिडिया छ नि कुनै गुन्डाहरू गुन्डाहरू नभन्नु न उदाहरण गुन्डाहरूले घेरा भए पनि भिन्नलाई उहाँको लागि ढाल बनेर उभिन जगिसन बसेर जहिले तयार छ अनि घरमा अलिकति अलिक दुःख घडी भए पनि होइन कहिले खुसी कहिले हाँसो होइन पुण्यजीको बर्थडे चाहिँ मिस गर्दिनँ भनेर म अहिले अरूले राता राता भन्छ म दिनका दिन आइरहेको छु होइन त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन अनि त्यसमा टिकटक लाइभ आएपछि होइन कतिले हामीलाई भिखारी भने टिकटकका भिखारी डिजिटल भिखारी के भने होइन स्ट्यान्डर्ड भिखारी तर होइन टिकटकबाट जस्तै मेरो छोरोको कति डिमान्ड थियो त्यो मैले पुरा गरेँ मेरो छोरीको डिमान्ड थियो होला मेरो घर परिवारको डिमान्ड थियो होला सबै पुरा गर्न म सफल भएँ त्यो साथसाथै मैले 63 वटा भन्दा बढी अनाथ आश्रम वृद्धाश्रम अपाङ्ग सङ्घ नेत्रहीन सङ्घहरू सबमा मैले टिकटकबाटै फेरि अर्को करोडौँ सहयोगहरू पनि पाएँ त्यसको श्रेय पनि म पुण्य गौतमजीलाई दिन्छु होइन किनभने सधैँ टिकटकबाटै लाइनमा आएर होइन हरेक त हप्ताको इडली ऱ्याङ्किङहरू होइन हामी त कहिले आउने हो हरेक दिन त्यहाँ अनेकौँ नाटक ल्याएर हाम्रै कपी गरेर कोही पुण्य गौतमको कपी गर्छ कोही जगिसन बसेको कपी गर्छ उहाँको स्टाइल मेरो स्टाइल गरेर अहिले हप्तैपछि उइली ऱ्याङ्किङमा अहिले कसैले लुगाउनु पाउँदैन टिकटक लाइभमा त्यहाँ हप्तामा 50 लाख 60 लाख कमाउने टिकटकरहरू छ उसको बारेमा कुनै मिडियाले बोल्दैन जय किसान बसेर भिखारी आएको हुन्छ यहाँ 9 महिना टिकटक लाइभमा आएकै छैन उहाँले पनि लगभग 1 वर्ष भइसक्यो नआएको होइन अस्ति एउटा अनाथ आश्रमबाट मलाई फोन आयो दाइ यस्तो भयो के अरे होइन एकदम बच्चाहरूले खानै नपाउने भयो अस्तिको 1 महिना अगाडिको हप्तामा के त्यसपछि के भन्छ रासन पनि छैन केही छैन भनेको छैन म फेरि त्यसपछि एक हप्ता म लाइभ आएँ म 9 महिना 10 महिना लाइभ छोड्दा पनि एक हप्ता आउँदाखेरि त्यो हप्ता आउँदाखेरि फेरि म टप टर्न लिनु पऱ्यो कि भने मतलब फेरि 7-5 लाख आएको एक हप्तामा त्यो पैसा लगाएर मैले त्यो अनाथ आश्रममै दिएँ त्यो भिडियोहरू युट्युबमा नि छ होला एउटा काम गरौँ न 17 दिन बस्यो कि 1 लाख धरौडी छ नि अब 5 घन्टा बस्दिनु त त्यो पनि उठाइदिनु दिलीरामजीको कुरा गर्छु पुण्यजी र मेरो कुरा भएको थियो उहाँलाई समय पछि होइन पुण्यजी र मेरो कुरा भएको थियो होइन पुण्यजीले मलाई भन्नुभएको त्यो के अरे दिलीरामजीलाई त्यो धरोडिया राख्न सक्छ
हामी मिलेर वाला गरौ भने वाले भन्नु भयो वाले के भन्नु नि मेरो तरफबाट म 10000 हाल्छु 26000 तिम्रो तरफबाट नि हाल्नुपर्छ वाले भन्नु भयो पुण्य दिए आउनु आछ नि मलाई त ले जोर म अगाडि दि शूटिंगमा थिएँ हैन वाले मलाई भनेपछि मैले पुण्य जीले भनेको थिएँ हैन कसैले के भन्नु पर्दैन तपाईहरु हामी मिलेर छुटाउला भनेको थिएँ तर उहाँले 25 दिन राख्छ भन्ने भा दियो उहाँ 17 दिनमा छुट्नु भएछ म त्यो होला उता शूटिङमा इलाममा थिएँ अहिले أنا هنا كوني جي أعرف، فاضي كم بلام، أبغى تاري بارو بس، ما سالي بتاري باري مانش هنا، أعرف تيك توك صار لي تيك توك كو باري كورا نيكالي هنا، يوتيوب، يوتيوب ساتي لي بني، أبغى يوتيوب صار لي مونسا هنا، وآر لي بني كوني كوتوم جيلا ثانية بعد دينو بس أصله، سوو تيجي، كنا هنا، يوتيوب ما مالا جاسم لازم كوني كوتوم جيكو ساتي كو أندر وادا قصي وصي لازم لازم سجن كنت نمبر 1 كنت अब राजनीतिमा त पहिल्यै हुनै हुन्छ हैन म पहिला हैन हिजो आज त पत्रकार पनि हुनु भएको छ अ नयाँ थप्यो हैन म अहिले पुण्यजीले पत्रकार भयो भन्नु भएको थियो नि म कार्यक्रम प्रस्तुतता मात्रै हुँ भन्नु भएको छ है हो हो सही त पत्रकार र दिने कार्यक्रम प्रस्तुततामा फरक छ अनि हाम्रो प्रोग्राम हेर्नु रमाइलो लाग्छ एक घण्टाको प्रोग्राम स्किप नगरिकन फास्ट फरवर्ड नगरिकन हेर्नु भने नि एउटा ठुलो कुरा हो नि त म थोरै मान्छेहरुको इन्टरभ्यु पुरै हेर्छु त्यो मध्येमा उहाँको प्रोग्राम पनि पर्छ उहाँको इन्टरभ्यु म सधैँ पुरै हेर्छु हैन त्यो कारणले उहाँको अब मलाई एउटा त्यो बेलाको जन्मदिन पनि भनेको थिएँ चाँडोभन्दा चाँडो होइन नेता मात्र होइन मन्त्री बनेको हेर्न पाऊ प्रधानमन्त्री बनेको हेर्न पाऊ फेरि यस्तै भइदियो भने गाह्रो हुन्छ नि त यस्तो छु भने तर उहाँ सोझो भन्नु भएर त्यो भावना धेरै सोझो नि नगर्नु अलिकति होइन अलि हँसिया जस्तो सोझो अब जय किशनजीलाई धेरै धेरै धन्यवाद सम्मान्य पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष गम्भीर केपी शर्मा ओलीज्यूको सचिवालयको तर्फबाट पनि बिहान मलाई फोन मार्फत शुभकामना प्राप्त भएको छ हाम्रो अध्यक्ष गम्भीरजी उपत्यका बाहिर हुनुहुन्छ नभए हामी बालकोट नै जाने खालको योजना पनि थियो एनिवे हाम्रो यहाँ जेनरल म्यानेजर सर हुनुहुन्छ प्रशान्त झा सर जयजीलाई धन्यवाद आदरणीय बसन्तज्यूलाई धन्यवाद बद्री सरलाई धन्यवाद तपाईँलाई पनि धन्यवाद खड्काजीलाई र हाम्रो उहाँलाई पनि धन्यवाद र सरको आजको शुभ बर्थडेमा यहाँलाई धेरै उचाइ प्राप्त गर्दै जाओस् भन्ने शुभकामना छ हजुर बर्थडे विश्वकै छोटो मन्तव्य आयो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले उहाँलाई भविष्यको प्रधानमन्त्रीको रूपमा पनि छोटो इन्टरटेनमेन्ट प्रस्तुत गर्न चाहन्छु पहिला पुण्य सरलाई प्रधानमन्त्री नै बनाएर तपाईँले त्यो गाना गाउनु भएको थियो एकछिन त्यो गाना गाएर सुनाइदिनुहोस् न
كانكو بسيلة ديسا بكريو بسيلة تطاقوني لوتيرا تطاقوني لوتيرا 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 धड़कन दिन्छु भन्थे धड़कन दिन्छु भन्थे एक धड़कन दिएर गई धड़कन दिन्छु भन्थे एक धड़कन दिएर गई तिम्रो केही पनि चाहिदैन प्रिय भन्थे लाटा सेकेन्ड हैन यसको टरै लिएर माया त मनमा हुन्छ माया त मनमा हुन्छ सुन्दरताको रूपमा होइन दुःखमा साथ दिनुपर्छ सुखमा हैन मायाको मुस्कान दिनुपर्छ धोकाको मुस्कान हैन मन परेको मान्छेलाई फूल दिनुपर्छ काडा हैन मान्छेको जिन्दगी हो कुनै मार्केटको भाडा भई कसले माया गरेको हुँ व्यापार होइन कसैको यात्रामा रहेको हुँ पागल होइन यति भन्दै बिदा चाहन्छु नमस्ते हाम्रो नम्बर प्रस्ताव छ तपाईले यति दिन वाला दिनु वाला प्रदीप भट्टराई ज्यू माननीय गोकुल दासकोटा ज्यू संचार मन्त्री हुँदा सल्लाहकार पनि हुनुहुन्थ्यो र उहाँ एउटा विशिष्ट संचारकर्मी र राजनीतिज्ञ पनि हुनुहुन्छ प्लिज सर्वप्रथम त म हाम्रो पुण्य जिल्लाको जन्मदिनको शुभकामना दिन चाहन्छु हैन अब उहाँको बारेमा त अब हाम्रो अब फिल्मी जगतका हैन नायकले नि धेरै कुराहरू भनिसक्नुभयो उहाँले तपाईको समाज सेवामा जुन अतुलनीय तपाईको योगदान पुर्याउनु भएको छ हैन त्यो देखि अहिले धेरै कुराहरू थाहा पनि पाइयो र मलाई चाहिँ सबभन्दा त्यो बागमतीमा एकजना तपाईको रूपबाट लडेको मानिसलाई मैले एक वचन यस्तो यस्तो समस्या छ दुखी मान्छे छ भनेर एक वचन भन्ने बित्तिकै उहाँले गरे 50,000 रुपैयाँ होइन उहाँको उहाँको त्यही त उहाँको र उहाँको दुईजनाको हातबाट हामी त्यहाँ अरू पनि यहाँ साथीहरू जानुभएको थियो उहाँले दिनुभयो त्यसै गरी अब उहाँले अर्को ठुलो रोल यहाँ थाहा पायो आज भर्खर एउटा भुल्यो उहाँले अब हाम्रो यो देशको गहनालाई होइन नायकलाई बचाउन उहाँले त्यो काम गर्नुभएको छ होइन त्यसरी उहाँको त्यो तपाईँको जुन उहाँको मूल थिम चाहिँ मलाई अन्तिममा गएर पोलिटिक्स जस्तो लाग्छ होइन त्यही पनि अहिले पोलिटिक्स भन्दा पनि अहिले अरू अरू बाटोबाट हिँड्दा पनि यतिको तपाईँको योगदान गर्न थाल्नुभयो नि उहाँको मूल उद्देश्य पोलिटिक्समा जानुभयो र पोलिटिक्समै उहाँले कुनै तपाईँको त्यो बाटो हिँड्नुभयो मूल त्यही मूल बाटोमा हिँड्नुभयो भने उहाँले यस्ता तपाईँको हजारौँ कामहरू गरेर यो देशलाई तपाईँको धेरै माथिल्याने काम गर्नुहुन्छ र त्यस कारणले गर्दा उहाँको अब तुरुन्तै राजनीतिमा पनि उहाँले सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु धन्यवाद होइन दुई दुई शब्द साथीहरूलाई मौका दिउँ खड्ग सर एकदम सर्टकट गरौँ नमस्ते म शिवम खड्गा हाम्रो पुण्य सरलाई मैले पहिला पनि युट्युबमा देखिरहेको थिएँ मलाई एकदम प्रखर बोल्ने प्रष्ट बोल्ने जस्तो मैले फिल गरेको थिएँ बिचमा अनि चाहिँ नजाने क्वेसन सोधेर उहाँप्रतिको मेरो धारणा चेन्ज भएको थियो जब मैले अस्ति फर्स्ट टाइम उहाँको हाम्रो मन्त्रीसँगको इन्टरभ्यू पछि नि उहाँप्रति हेर्ने धारणा मेरो छुट्टै किसिमको छ र उहाँ एउटा सफल पत्रकार हुनुको गुण पनि मैले देखेको छु उहाँलाई मेरो उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु हाम्रो पुण्यजीलाई यसै यति भन्दै उहाँको सक्सेसफुल प्रोग्राम पनि होस् राम्रो पनि होस् ह्याप्पी बर्थडे टु यु वान्स अगेन ल पछि आउनुभएका जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ हामी यसलाई कन्टिन्युस गर्छौँ विशेष अतिथिहरूलाई एकछिनपछि विदाई पनि गर्छौँ पूर्ण साथ चाहिँ अब तपाईँको युट्युबदेखि लिएर हरेक क्षेत्रमा सहयोगको भावना राखेको मैले देखेको छु उहाँले चाहिँ गरिब दुखी विभिन्न किसिमका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुभएको छ उहाँले चाहिँ पुण्यको काम गर्नुभएको छ नाम पनि पुण्य काम पनि पुण्य गर्नुभएको हुनाले उहाँलाई धेरै धेरै बधाई छ उहाँको राजनीति भविष्य सफल होस् हरेक सोचेको कुरा पुगोस् धन्यवाद ल हाम्रो ज्योतिषी युवा ज्योतिषी हुनुहुन्छ दिलीरामजी तपाईँको भूमिका शुभकामना हजुरलाई है अनि अब सही समयमा मिडियामा आउनु भएको छ तपाईँ अब 80 सालमा चाहिँ तपाईँको राजा बुद्ध अनि मन्त्री शुक्र हुँदै हुनुहुन्छ क्या त्यो चाहिँ मिडिया अब नेपाली मिडिया नेपाली फिल्म इन्डस्ट्रीहरूको लागि चाहिँ यो 80 साल चाहिँ सबसे गोल्डन हुन्छ यो सही समयमा मिडियामा आउनु भएको छ यसको सही
उपयोग गर्नुपर्छ हामी सबै जनाले हैन अनि त्यहाँबाट चाहिँ पावर नि मिडिया इज पावर हो के अब या भक्खरै ताजा स्पेस फोगेलाई पनि धेरै धेरै शुभकामना उतर उतर ल ताजा खबरको अनि न्यू अनलाइन लगायत मिडियाका साथीहरू आउनु भएको छ उहाँहरूलाई पनि वेलकम छ बन्द गरौँ न दाइले एक्लै खाएर भ्याउनु नि यार के तिमी चिन्ता नगर तिम्रो भात छ बस अब यहाँ एउटा कुरो मैले भनिदिइहालेँ ल हजुर एकजना साथी छ कि मेरो हजुर अनि खानेकुरामा चाहिँ पाँच राखेर खाने कि कहिले सिङ्गै किन आयो घरि होइन कहिले झन् दुई सयवटा अन्डा यस्तो दुई सयवटा अन्डा एक्लै खाने कति दिन लगाएर छिन महिनी कहाँको फुटा खायो कि उता हजुर एक दिन भयो के भने ओ दस केजी यो रसमली खानु सक्छस् भने कि मलाई आधी घन्टाको टाइम दिनु भन मान्छे आधी घन्टा हरायो आइसकेपछि ल खान्छु भन बाँधिराख्यो कपा कप खायो कि जित्यो बाँधे अनि अचम्म लाग्छ आधी घन्टा चाहिँ कहाँ हराएको थिएँ भनेर सोध्नु पऱ्यो नि त के भन्छ आधी घन्टाको समयमा म बारीपट्टिको मिठाई पसलमा गएँ दस केजी चाहिँ त्यो रसमली खान सक्छु कि सक्दिनँ भनेर त्यहाँ ट्राई गरेँ सक्दो रस भनेर नि आएर फेरि खाएको यो कुरो चाहिँ मेरो श्रीमतीले नभनिदिने घरमा फेरि भात नदेली भोकै बरुला भयो अब यहाँबाट आइसक्यो अब यो सबै तपाईँले मात्रै खानु फेरि त्यस्तै होला यो त तपाईँहरूको लागि हो एनिवे सबैलाई धेरै धेरै धन्यवाद नमस्कार म नवीन देउपाने सुरु सुरुमा त मैले पनि नजान्दाखेरि म पनि अलिकति सुरु सुरुमा नबुझ्दाखेरि हालचकित थिएँ तर पछि उहाँको व्यवहार उहाँको काम देखेपछि चाहिँ उहाँको म पनि फ्यान हो र जुन अहिले स्पेस टेलिभिजनमा चाहिँ उहाँले कार्यक्रम चलाउनु भएको छ तातो बस त्यो पनि रेगुलर हेर्ने गर्छु र मेन कुरा त आज जन्मदिन हो जन्मदिनको धेरै धेरै शुभकामना थ्याङ्क यू ल अब हामीले केक काट्यौँ केक एकछिनपछि अब तपाईँ पत्रकार पार्टीको विद्यार्थीको केन्द्रीय सदस्य हाल चाहिँ हजुर
بصن صارو كي دوسات ما والله كاتي لي هذا بونيا غوتم باك وان بودي سيدي مريم رو نيو لان تي في نيسان سيكوال فرقوسة مصيبة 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 पुण्यजी र मेरो धेरै कुरा मिल्छ कतिले पत्रकार साथीहरुले तपाईहरु के पत्रकार सरी दर्शकबिन्दले के तपाईहरु मित हो कि भन्छ हाम्रो सुरजको त उले त मिते भनेर इन्टरभ्यु सोधिराछ अस्ति मैले इन्टरभ्यु हेरेको थिएँ हैन अगर मेरो मन एउटा छ हैन पुण्यजीको जन्मदिनको यो शुभ शुभ उपलक्ष्यमा कुनै अथवा अनाथ आश्रम अथवा कुनै वृद्ध आश्रम अथवा हैन अपाङ आश्रम कतै गएर हामी जान मेरो तर्फबाट समाज सेवा गर्न भोलि पर्सिमा जान्छु अब यहाँ आज प्रबुद्ध व्यक्ति राप्रपा नेपालको प्रवक्ता ज्यू हुनुहुन्छ आदरणीय वसन्तमान सिंह अधिकारी ज्यू भर्खरै न्यायालयको कारण वहाँ एउटा फैसला आयो हाम्रो बद्री देउपाली ज्यू हुनुहुन्छ पूर्व मन्त्री वहाँ हुनुहुन्छ हाम्रो आदरणीय देवीराम खराल ज्यू हुनुहुन्छ जय जी भइहाल्नु भयो अधिवक्ता संजय राज अधिकारी कलाकार चाबी हाम्रो पत्रकार प्रदीप भट्टराई ज्यू हुनुहुन्छ त्यस्तै अरु प्रबुद्ध व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ हैन अनि अलिकति मैले अहिले उहाँलाई सम्बोधन गर्दैछु हाम्रो वार्तामा अनि मलाई राप्रोपा मैले धेरै इन्टरभ्यु भनेछु हैन अन्तर्वार्ता म राप्रोपा नि मन पराउन दिन्छु हो हैन भने मतलब राजा पनि चाहिने हो कि भनेर हामी नि बहस गरिरा हुन्छ हैन जय सर एउटा कुरा सोध्नु मन लाग्यो हैन जस्तो तपाईले आफ्नो साथी भनेर मिजी पनि भन्नुहुन्छ घरी घरी हैन हैन हामी एकदम मित्र हैन त नजिकको हुनुहुन्छ हैन आज तपाईले एउटा कुरा भन्नु पर्ने हुन्छ हैन हाम्रो यत्रो मिडियाका साथीहरू हुनुहुन्छ पुण्यजीको राम्रो कुरा के मन पर्छ र एकदमै नराम्रो घिन लाग्दो कुरा के हो के हो परिवार राम्रो कुरो एउटा भन्नुभयो एउटा कुरो छैन पुण्यजीको धेरै चीज राम्रो छ हैन सबैभन्दा पहिलो कुरा अहिले मैले सुरुवातमै भनिसके हैन मेरो जिन्दगीमा जति पनि अहिले पछिल्लो समयमा जति पनि घटना उतार चढाव उतार हैन चढाव मात्रै हैन पुण्यजीकै कारण हो हैन एउटा मेरो लागि त राम्रो भइ नै हाल्यो र पब्लिक जनताहरुको लागि उहाँले हरेक कुरामा हरेक विषयमा बोलेर हैन जनताहरुलाई सुशिक्षित सुचित पार्नु हुन्छ हैन त्यो पनि राम्रो कुरा हो हैन र अन्य राम्रो पक्ष मात्र नभन्नु न उहाँ तपाईको आफ्नो साथी भएर त नछलाउनु न तपाईले नराम्रो पक्ष पनि भन्दिन आज ताकि उहाँले सुधार्ने मौका पाउनु हुन्छ नराम्रो पक्ष नभन्नु सुधार गर्नुपर्छ सुधार्नु पर्छ सुधार्नु पछि सचाले भखर यहाँ पत्रकारले सुधारे तपाईले आफ्नो पारा देखाउनु भएन भने भन्नु भने त्यो राम्रो पक्ष नि हो म चाहिँ प्याच भन्न सक्दिन है भन्नु पनि भन्छु अलिकति अलिकति के भन्छ त मनमोहर पारे भन्न त मणि भन्छु मिडियामा भनिदिन्छु हैन नराम्रो पछि पखाइ त म हेर्दै बस्छु यसो गर्नु न अर्को साल को बर्थडेमा भन्नुहुन्छ अब यो वर्षमा नराम्रो काम के गर्दै हुनुहुन्छ अनि आफ्नो बर्थडेमा भन्नुहुन्छ किन म नराम्रो पछि भन्न चाहन्दिन हैन मान्छेमा अहिले सुरुमा मैले भन्या पनि थिएन मान्छेहरुको राम्रो र नराम्रो पछि सबै हुन्छ अब झन् उहाँ अब राजनीतिमा अझ बढ्दै हुनुहुन्छ हैन म त जहिले पनि पुण्यजीलाई हैन एउटा राजनीतिक कार्यकर्ता मात्र हैन नेता मन्त्री प्रधानमन्त्री नै भन्नुहोस् राष्ट्रपति नै भन्नुहोस् अनि म शुभकामना दिने मान्छे हो हैन कुरा मिलेन तपाईको राजा पनि चाहिन्छ कि भन्ने म भन्नु त फेरि राष्ट्रपति गरे विश्वराम सर दिनु आइसक्नु भएको छ विश्वराम सर सिलो त दिल्लीराम सर दिल्लीराम सर प्रिबोल्दिन हैन तिमीहरुले तिमी ढिलो आउने अनि के हो टिकट हुन्छ दिल्लीरामजीले भन्नुभयो राजाको कुरामा हैन म राजा मन पराउने मान्छे म स्पष्ट रूपमा छैन नि भन्छु हैन म कुनै पार्टी पनि छैन म राजावादी नै हैन राजा मन पराउनु हुन्छ राजा होस् भन्नुहुन्छ अनि फेरि पुण्यसलाई चाहिँ राष्ट्रपति बन्नु भन्नुहुन्छ भन्नु यो कुनै पार्टी हैन भने के म त्यही नै भन्छु जसले राम्रो राम्रो काम गर्यो त्यसै अस्ति मैले हाम्रो माओवादी र प्रचण्डजीको बारेमा एकदम प्रशंसा गरेर बोलिरहेको थिएँ
मेरो आफ्नो मान्यता हुन्छ उहाँको आफ्नो मान्यता हुन्छ उहाँको आफ्नो मान्यता हुन्छ तर राप्रपाको उहाँको प्रतिनिधि त यहाँ गरिरहनु भएको भएर नेपाल थियो नेपाल थियो उहाँको कमल थापा हो त्यतै पढ्छियो फरक फरक पर्यो त्यही त पार्टी कुरा धेरै हुन्छ हैन हामी आफै छन् त अलमल हुन्छ के तर कमल थापा जी पनि म संगीता चाहिन्छ त्यो त हो र म त चाहिदैन हुने अरे कस्तो भइदिन्छ भने नि सोचा एउटा हुन्छ भइदिन्छ त्यो भाइ आस्ता छ अस्ति त्यो सबले मुद्दा लाग्यो नि एकछिन न मुद्दा लगाइदिनु भयो नि त्यो बिउमा खिचेर हाले भाइले पर्छ नि तर अर्को के माया लागिरहेको छ साइले बोल्ने तपाईँ जे मन लाग्यो त नबोल्नु भनेकै हुन्छ यस्ता कुराहरू पनि सुन्नमा आथे भनेको थिएँ नि त त्योदेखि नै राखे सुन्नमा त्यो राखेको छैन तपाईँ आफैले आफ्नो क्या आनन्द भयो है वर्षा प्रति वर्षा तिमीहरूलाई आनन्द भइहाल्छ नि अराजो बोल्यो भने तपाईँहाल्छ नि मेरो कार हुँदा हुँदै तिमी किन बस्मा एक समयदेखि उहाँको म एकदमै फ्यान है म उहाँको इन्टरभ्यूहरू हेर्थेँ उहाँसँग मैले उहाँले बोलेको कुराहरू कति कुराहरू मैले आफैले कैद गरेको छु र उहाँलाई हामी साथ सपोर्ट गर्नुपर्छ माया गर्नुपर्छ र आज उहाँ चाहिँ यसरी बर्थडे पहिचोटि मैले उहाँसँग यसरी बर्थडे मनाउनु पाउँछु र उहाँलाई खाना लगाउनु पाएँ म एकदमै खुसी छु हजुर सबैजना र आउने दिनहरूमा अझै तपाईँको उत्तर उत्तर प्रगतिको हेर्दै चाहन्छु तपाईँ एउटा कलाकार पनि हुन्छ गायक पनि हुनुहुन्छ होइन पुण्यजीको जन्मदिनको अवसरमा तपाईँको स्वर सुनौ न एकपल्ट यो मायाको संसारमा मिठो यसै गरी कट्टा हानिदिन्छु भन्ने गाना पनि आज सबैजना यो खुसी कुरा सुन्नु पर्छ कट्टा हानिदिन्छु भन्ने गाना यस्तो राम्रो कुरामा पनि यस्तो हुन्छ किनभने हामीले राम्रो काम गरिराख्दाखेरि मान्छेहरूले राम्रोको लागि राम्रो भन्यो नराम्रोको लागि नराम्रो भन्यो जाओ जाओ जाओ
समाजको सोझो साझो छैन मनको झारी आइलाग्नेलाई झाइ लाग्छ अनि बस्छ तारी सान्दिनेलाई सान्दिन्छु मान्दिनेलाई मान्दिन्छु धेरै बढी बोले पछि कट्टा हान्दिन्छु यो गाना चाँडै नै रिलिज हुँदैछ र सबैजनालाई यो प्रेस मिट गर्दै तपाईँहरू सबैजनालाई यो गाना रिलिज हुने दिनमा हजुर सबैजनालाई इन्भाइट गर्न चाहन्छु र फेरि पनि धेरै धेरै ल अब एउटाको सस्पालले नायकको माग गर्छ।